Hello everyone, let's make this super duper delicious ramen bowl. सुरुमा सफ्ट बोइल्ड एग बनाउन प्यानमा पानी तताउँ र थोरै नुन राखी एगलाई मिडियम हिटमा 6 मिनेटसम्म बोइल गरौँ। बोइल भइसकेपछि आइस वाटरमा 10 मिनेट्स डुबाई यसलाई सेलाउन दिउँ। एग पिल गरिसकेपछि अब चिकन पिसेस फ्राई गरौँ। थोरै नुन र जिरा राखी बोथ साइड फर्काई फ्राई गर्नु पर्दछ र हाफ टेबल स्पुन सोया सस पनि हालौँ। जब रेडिश कलर आउँछ चिकन पिसेस फ्राई भइसक्यो। अब नेक्स्ट हामीलाई चाहिन्छ गाजर। गाजरलाई यसरी लङ थिन पिसेस पारी काटेपछि फ्राई गरी निकालौँ। अब हरियो प्याज र लसुनलाई पनि सानो सानो पिसेस पारेर काट्नुहोस् र साइडमा राखौँ। यसरी सबै इन्ग्रेडियन्ट्स रेडी भइसकेपछि अब रामेनलाई बोइल गर्नुहोस्। बोइल भइसकेपछि बाँकी रहेको पानीमा चिज स्लाइस हाली राम्ररी मिक्स गरौँ। यतिको थिक टेक्सचर आइसकेपछि हाम्रो रामेन सुप रेडी भयो। अब एउटा बाउल लिनुहोस् र अघि काटेर राखेको हरियो प्याज लसुन हालौँ र 1 स्पुन सेसमी सिड्स पनि हालौँ। यसपछि रामेनको सस र स्पाइसेस हालौँ र सँगै 1 स्पुन पिनट बटर पनि राख्नुहोस्। सबै राखिसकेपछि अन्तिममा तातो तेलले झानी राम्ररी मिक्स गरौँ। मिक्स गरिसकेपछि अघि बनाउनु भएको रामेन सुप पनि हाल्नुहोस् र राम्ररी मिक्स गर्दै जानुहोस्। सबै मिक्स भइसकेपछि अब बोइल्ड रामेनलाई राख्नुहोस्। अब यसपछि आधा कप तातो पानी पनि हालिदिनुहोस् र एट लास्ट फ्राइड चिकन, गाजर, बोइल्ड एग र ग्रिन अनियनले टपिङ गरी यो स्पेसल रामेन बोल इन्जोय गर्नुहोस्।